दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार तथा अभिवादन। दर्शक महानुभाव, राष्ट्रपिता महात्मा गान्धीले मानिसलाई 3 वर्गमा श्रेणीबद्ध गर्नुभएको छ। मान्छेले पहिलो शिक्षा आर्जन गरेपछि उनलाई शिक्षित भनिन्छ अनि त्यो शिक्षालाई सही सदुपयोग गरेर समाजमा जब उसलाई अगाडि बढ्ने अवसर प्रदान हुन्छ तब ज्ञानी व्यक्तिमा उसले परिचय प्रदान गर्छ अनि ज्ञानी व्यक्तिले जब समाजमा एउटा सृजनात्मक काम गर्दै जान्छ अनि जब विद्वता हासिल गर्छ तब उसलाई विद्वान भनिन्छ र नै शिक्षित, ज्ञानी र विद्वानको श्रेणीलाई अलग अलग रूपमा वर्गीकरण गरिएको छ। र पहिलो कुरा हामी शिक्षामा जाउँ र शिक्षा प्राप्तिको निम्ति पहिलो कुरा हामीले पढ्नुपर्ने हुन्छ र शिक्षित र अशिक्षित समाजमा 2 वर्गमा मानिसलाई विभक्त गरिएको छ र पहिलो कुरा साउ अक्षरसम्म पहिलो मानिसलाई सिकाउनु पर्ने आवश्यकता छ र यसको निम्ति विविध कार्यक्रमहरू प्रत्येक देशले चलाएको छ अनि हाम्रो भारत देशमा पनि यस्ता यवत कार्यक्रमहरू हामी पाउँछौँ। त सन्दर्भ रहेको छ हाम्रो साक्षरतामाथि। त आज हामी अन्तर्राष्ट्रिय साक्षरता दिवसमाथि विशेष चर्चा गर्न गइरहेका छौँ र सँगसँगै शिक्षा पद्धतिमाथि पनि आज हामी चर्चा गर्नेछौँ, किनकि आज हामीले राज्य सरकारको शिक्षा विभागका विशेष सचिव महोदयलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। श्री भीम ठटाल सरलाई हजुरलाई स्वागत। यसरी नै विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने ठुलो श्रेय हाम्रा गुरुजनमा हुन्छ। यस्तै आज हामीले टाँसी नामग्याल सिनियर सेकेन्डरी स्कुलकी नेपाली पिजिटी मनिका शर्मा म्याडमलाई निम्त्याएका छौँ। हजुरलाई स्वागत, नमस्ते। र आजको महत्त्वपूर्ण कार्यक्रम र यो अति नै ज्ञानवर्धक कार्यक्रम हामीले सम्झेका छौँ र विशेष ठटाल सरबाटै विशेष हाम्रो आजको अन्तर्राष्ट्रिय साक्षरता दिवस पालन गर्नुको मूल औचित्य के रहेको छ, हाम्रा जनमानसलाई, हाम्रा विद्यार्थीवर्गलाई, हाम्रा गुरुजनलाई, हाम्रा अभिभावकलाई अनि हाम्रा दर्शक महानुभावलाई हजुरबाट जानकारी। दर्शक तथा श्रोता वर्गमा मेरो नमस्कार। यो आज 8 तारिक सेप्टेम्बरको दिन चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेर विश्वभरि मनाइने गरिन्छ। यो मनाउने प्रथा चाहिँ 1966 मा युनाइटेड नेसन्स को युनेस्को भन्ने एउटा जुन संस्था छ त्यसले चाहिँ आफ्नो 14th एनुअल सेसनमा यो प्रस्ताव पारित गरेको थियो अनि 1967 सालदेखि चाहिँ विश्वभरि नै यस दिवसलाई अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेर पालन गरिआइन्छ र हाम्रो भारतवर्षमा पनि यस दिवसलाई यसै दिन अन्तर्राष्ट्रिय साक्षरता दिवसको रूपमा पालन गरिन्छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस पालन गर्नुको विशेष महत्त्व के छ भन्दाखेरि आजको दिनमा पनि हाम्रोमा विश्वभरिको आँकडा हेर्नु हो भने लगभग 78 करोड व्यक्तिहरू यस्ता छन् जसले चाहिँ साक्षरता पनि प्राप्त गरेका छैनन्। यहाँनिर साक्षर र शिक्षितमा धेरै भिन्नता छ। साक्षरको मतलब हुन्छ जसले कमसेकम लेख्नु, पढ्नु र बेसिक न्युमरेसी, लिटरेसी र अलिकति स्किल अथवा शिल्प, अङ्क ज्ञान, अक्षर जान्नु र अलिकति शिल्पको कला ज्ञान हुनु। शिल्प यो स्किल चाहिँ अलिक पछि आएर जान्छ र पहिला त साउ अक्षर चिन्नु भनेर जब हाम्रो यो प्रथा चलिरहेको हुन्छ गाउँ बस्तीमा साउ अक्षर भन्ने एउटा प्रचलन छ, त्यो भनेको साक्षर हुनु भनेको नि अथवा कमसेकम अङ्क र अक्षर चिन्न सक्नु, नाम लेख्न सक्नु, पढ्न सक्नु भन्ने। र विश्वका यत्रा बेसी व्यापक मान्छेहरू अझै पनि साक्षर नभएकोले गर्दाखेरि अनि अझै दुःखलाग्दो कुरा के छ भन्दाखेरि लगभग 7 करोड बालबालिकाहरू अहिलेसम्म साक्षर भएका छैनन्, स्कुल जाने उमेर हुँदाहुँदै पनि। र यही विषयहरूलाई चाहिँ व्यापकता दिनको लागि र साक्षरताको महत्त्वलाई विस्तृत रूपले जनमानसमा ल्याउनको लागि चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवसको पालन गर्ने एउटा प्रथा छ। हजुर। र सर, यस वर्षको थीम के राखिएको छ अनि यसले के विशेषता बोकेको छ होला? प्रत्येक वर्ष यो अन्तर्राष्ट्रिय साक्षरता दिवसको एउटा थीम हुने गर्छ। यसपालिको थीम चाहिँ के छ भने लिटरेसी फर ह्युमन सेन्टर्ड रिकभरी न्यारोइङ द डिजिटल डिभाइड। अर्थात् यहाँहरूलाई थाहा भएकै कुरा हो कि गत वर्ष र यो वर्ष 2020 र 2021 हामी सम्पूर्ण विश्वमा एउटा यो कोभिडको महामारीले, जसलाई हामी पेन्डेमिक भन्ने गर्छौँ, यो महामारीले ग्रस्त छौँ हामी। यो कोभिडको पेन्डेमिकले चाहिँ शिक्षा क्षेत्रलाई व्यापक रूपले ग्रस्त पारेको अवश्य छ र एक त चल्दै गरेको हाम्रो जुन शिक्षण व्यवस्था र प्रणाली छ त्यसमाथि यसले ठुलो आघात पुर्याएको छ। त्यसमाथि पनि अझै के छ भन्दाखेरि चाहिँ निरक्षरहरू जसलाई साक्षरताको मार्गतर्फ लाने हाम्रो एउटा क्रम छ त्यसलाई पनि यसले व्यापक व्यवधान पुर्याउन गएको छ र अब हामी कोभिडको महामारीबाट बिस्तारै
त्यहाँदेखि निस्किने प्रथामा चलेका छौँ। अहिले पेन्डेमिक बिस्तारै बिस्तारै स्लो डाउन अथवा निर्मूल हुन लाग्दै गरेको स्थितिमा हामीले के देखेका छौँ भने हाम्रो बिचमा एउटा जुन महामारीले यो रोगले सङ्क्रमणले गर्दाखेरि मानिसमा शारीरिक मात्र नभएर मानसिक एउटा जुन व्यथा छ र यसले गर्दाखेरि यो जुन मानसिक व्यथाबाट निस्किने रिकभर हुने जाति हुने एउटा क्रम चल्दैछ अहिले र यो मानसिक बिमारीबाट यो ग्रस्त भएको स्थितिबाट हाम्रो शैक्षिक सामाजिक व्यावसायिक आर्थिक सम्पूर्ण क्षेत्रहरू सम्पूर्ण सेक्टरहरूलाई कसरी रिकभर गर्ने र यसबारेमा जुन डिजिटल डिभाइड छ अथवा अहिले लगभग 2 वर्षभरि हाम्रो व्यापक शिक्षण संसाधनहरू विशेष गरी अनलाइन डिजिटल मोडमा गएको छ र तर डिजिटल मोडमा जाँदा के हुन्छ भने त्यहाँनिर पनि अलिकति भेदभाव त यसलाई भन्न मिल्दैन तर असमानता देख्न पाइन्छ। जस्तो कि कतिकोमा डिजिटल डिभाइस छैन अथवा सामग्री छैन, जस्तो कम्प्युटर छैन, ल्यापटप छैन, मोबाइल फोन छैन, छ भने पनि स्मार्टफोन छैन, ट्याबहरू छैन। यदि यी सामग्री छ भने पनि इन्टरनेटको कनेक्टिभिटी हुँदैन र सञ्जालहरू नहुँदाखेरि यो जुन डिजिटल डिभाइड छ, यो जुन हामीमाथि जुन तकनिकी एउटा भिन्नता आएको छ, यसलाई पनि कसरी निर्मूल गर्ने यसबारे यसपालिको थिम हो। अच्छा, र विशेष म्याडम तपाईँ एकजना महिला नारी हुनुहुन्छ, शिक्षित महिला हुनुहुन्छ अनि आजको युगलाई प्रेजेन्ट एज द एज अफ ह्युमन एम्पावरमेन्ट पनि भनिन्छ, नारी सशक्तिकरणको युग भनिन्छ, हिजो भनिँदैन थियो, त स्वीकार्नुहुन्छ? प्रथम त म दूरदर्शनका श्रोता दर्शकलाई अभिवादन जनाउँदछु। राम्रो प्रश्न राख्नुभएको छ। हामी दोसाधमा उभिएको हुन्छौँ जब हामी वुमन एम्पावरमेन्ट महिला सशक्तिकरणको कुरा गर्छौँ। एकापट्टि हामी एउटा खलक देख्छौँ महिलाहरूको जो एकदमै एम्पावर्ड छ है, जसले कर्पोरेट जगतमा 80% ठाउँ ढाकेको छ है, हामीले विश्वलाई हेऱ्यौँ भने। र त्यसलाई छोडेर हामीले जब भारतकै धेरैवटा राज्यमा हेर्छौँ भने महिलाहरूको स्थिति अहिले पनि एम्पावर्ड भनेर हामी भन्न सक्दैनौँ। यो एउटा बिचको जुन त्यो ग्याप छ, एउटा फाँट तयार भएको छ, त्यो फाँटलाई कसरी चाहिँ मलिलो बनाउने भन्ने चाहिँ सायद यस्तै दिनहरू यस्तै दिवसहरूले त्यो ठाउँहरूमा त्यो जुन कमी कमजोरी भएको क्षेत्रहरू छ त्यहाँ गएर चाहिँ अब शिक्षा दिने काममा केवल शिक्षकहरू मात्रै होइन तर समाजको हरेक तबकाबाट जो शिक्षित व्यक्तिहरू छन् जसको व्यवसाय शिक्षण होइन, उनीहरू सबैजना लागि पऱ्यो भने मात्रै त्यो जुन ग्याप छ त्यहाँ पनि महिला सशक्तिकरण भन्ने कुराहरू पुग्छ कि भन्ने हामी अनुभव गर्छौँ। हामी माथि बसेर आफू मात्रै शिक्षित छौँ, हामीले समाजलाई योगदान दिइरहेको छौँ भनेर गजक्क पर्ने स्थिति आज पनि हामी देख्दैनौँ र त्यहाँ प्रशस्त काम हुनुपर्ने सम्भावना म देख्छु। हजुर सर, विशेष सिक्किम राज्य पनि एउटा लिटरेट स्टेटमा चिन्हित छ हो कि, र अन्य भारतका विविध लिटरेट स्टेट्सको तुलनामा सिक्किमको अवस्था कस्तो पाइँदैछ त? सिक्किमको साक्षरताको दरको कुरा गर्नु हो भने 2011 को जुन गणना छ त्यसको आधारमा हाम्रो साक्षरताको दर 81% भन्दा अलिकति माथि छ र अहिलेको एउटा एस्टिमेटेड जुन अनुमानित साक्षरता दर छ, हामीले स्टेट स्पेसिफिक राज्यले नै गरेको जुन एउटा सर्वे छ त्यसको अनुसार चाहिँ 3-4 वर्ष अगाडि हामीले गरेको सर्वेको आधारमा चाहिँ हाम्रो लगभग 96% चाहिँ साक्षरता दर अहिले हामीले प्राप्त गरेका छौँ। तर यो अब यसलाई आधिकारिक रूपमा चाहिँ हामीले शिक्षा व्यवस्थाको लागि चाहिँ यसलाई यो आँकडा चलाइरहेका छौँ। तर राष्ट्रिय स्तरमा चाहिँ जब जनगणना 2021 को आँकडा आउँछ त्यति बेला यसलाई सत्यापित गरिनेछ। हजुर, र हाम्रो 2011 सालको गणनामा हेर्नु हो भनेदेखि चाहिँ 86% लगभग पुरुष साक्षरता छ र 75% लगभग स्त्रीको साक्षरता छ। तर अहिले यो जुन डेकेडियल ग्रोथ भन्छ अथवा 10 वर्षको बादमा जुन परिवर्तन आउँछ त्यसको आधारमा हामीले हेर्दाखेरि हामीलाई लाग्छ कि नारी र पुरुषको साक्षरताको दरमा समानता प्राय आएको छ। किनभने हाम्रोमा एक प्रकारले हेर्नु हो भनेदेखि चाहिँ जेन्डर रेसियो पनि अब फिमेल चाहिँ मेलभन्दा अलिकति कम्ती नै छ। मेल चाहिँ फिमेलभन्दा ज्यादा छ अथवा पुरुषहरू नारीहरूभन्दा 1000 व्यक्तिमा करिब 934 चाहिँ पहिलाको आँकडा थियो, अब यसपालिको आँकडा आएको छैन। र हाम्रो देशमा राज्यहरूको साक्षरताको तुलनामा हेर्नु भने केरला सबभन्दा माथि पर्छ, त्यसपछि मिजोराम आउँछ, अनि केन्द्रशासित प्रदेश अथवा युनियन टेरिटोरिजमा हेऱ्यो भनेदेखि लक्षद्वीप आउँछ। त्यसै गरी अलिक तल फेदतिर आउनेहरूमा अहिलेको युटिजमा अथवा
यो केन्द्रशासित प्रदेशमा अब जम्मू एन्ड कश्मीरहरूको आँकडा अलिकति कम्ती जान्छ, बिहारको अलिकति तल जान्छ र सिक्किमको जुन साक्षरताको दर छ र सिक्किमको जुन यो यसलाई के भन्नुहुन्छ ह्युमन रिसोर्स इन्डेक्स अथवा मानव सम्पदाको जुन एउटा आँकडा छ, यसलाई हेर्नु हो भने साक्षरताको दरमा हाम्रो मानव संसाधनको आँकडा लगभग बराबरै भएर गएको छ र व्यापक रूपमा अगाडि बढेर गएको छ। अच्छा। अनि जस्तो केरला भयो, मिजोराम भयो, अनि सिक्किमप्रति देशका अन्य राज्यहरूले व्यापक रूपले सिक्किमलाई हेर्छन् र सिक्किमबाट उनीहरू प्रेरणा लिन्छन्। शिक्षाको क्षेत्रमा जुन सिक्किमले काम गरिरहेको छ त्यसलाई हेरेर उनीहरू जहिले पनि प्रेरित छन् र साक्षरताको क्षेत्रमा पनि सिक्किमको जुन योगदान छ त्यसलाई नै आधारभूत, त्यसलाई एउटा आधार मानेर हाम्रा देशका अरू जसको साक्षरताको दर अलिकति कम्ती स्तरमा छ उनीहरूले हामीबाट व्यापक रूपमा सहयोग लिन सक्छन् र हामी सहयोग गर्न पनि तत्पर हुन्छौँ जहिले पनि। हजुर, अब म्याडमबाट अलिकति जानकारी लिउँ। अघि हिजो हामीहरूले देखेका छौँ कि प्रौढ शिक्षा अभियानको कार्यक्रम पनि सिक्किममा चलेकै हो। त्यसमा आमाहरूको ताती हामी ज्यादा देख्थ्यौँ अघि, जसलाई आफ्नो नाम साउँ अक्षर सिकाइन्थ्यो। यसमा राज्य सरकारको शिक्षा विभागको ठुलो पहल पनि यसमा रहेको थियो है, जसले गर्दा पनि सायदै सिक्किमको साक्षरता स्तरकोमा वृद्धि आएको हामीले भन्न सक्छौँ। अझै के कस्ता महत्त्वपूर्ण पहलहरू शिक्षा विभागले अघि बढाउन आवश्यक पाउनुहुन्छ? त्यो परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि पहिलाको त्यो प्रौढ शिक्षा अभियानमा जस्तै महिलाहरूको ताती बेसी थियो है, आमाहरू साक्षर भए है, ठ्याप्ची लाउनेहरूले आफ्नो सिग्नेचर है, आफ्नो हस्ताक्षरहरू गर्नु सक्ने भए। त्यस पछाडि अहिले पनि पढ्न लेख्न अभियान छ, जसद्वारा चाहिँ कुनै पनि विद्यालयमा विशेष गरी विद्यार्थीहरूलाई नै खटाइन्छ। केही छानिएको विद्यार्थीहरूले गएर त्यो कार्यक्रमहरू गरिराखेको छन्, हामीले देख्छौँ र त्यसमा शिक्षकहरू पनि सम्मिलित हुनुहुन्छ, सघाउनुहुन्छ। र यसमा चाहिँ मेरो आफ्नो अनुभव के छ भन्दा यो काममा मैले गरेको थिएँ, तर हामीले यस्तो कोही पनि प्रौढ भेटेनौँ जो चाहिँ अहिले साक्षरता पाएको छैन, थेप्ची हटेको छ सिक्किमको परिप्रेक्ष्यमा। अरू ठाउँको म भन्न सक्दिनँ है, सरको आँकडासँग पनि मिल्दैछ कि सिक्किममा धेरै राम्रो बलियो स्थिति छ। र त्यो कार्यक्रमहरू अहिले चलेर पनि त्यो कार्यक्रमहरूको कार्यान्वयन हुन सकेको छैन, किनभने हामीले निरक्षर भेटिरहेको छैनौँ। तर यस्तो प्रशस्त कार्यक्रमहरू छ। अब योदेखि बाहेक साक्षरतादेखि अलिकति माथि उठेर समाजको लेभलमा अब त्यो यो काममा सबैजनाको सहभागिता हुन जरुरी छ। यस वर्षको दिवसले पनि यसलाई एउटा आन्दोलनकै रूपमा लिनुपर्छ जस्तो लाग्छ। त्योदेखि अलिकति माथि उठेर है, सचेतता जस्तै थुप्रो कुराहरूमा, जस्तै एउटा घरमा एउटा कोही नानी छ भने उसलाई कसरी मार्गदर्शन दिने, त्यो कार्यक्रमहरू हामीले घरबाटै विद्यार्थीहरूले अथवा शिक्षकहरू खटिएर बाबुआमाहरूलाई सिकायौँ भने, जसरी प्रोपर युज अफ डिजिटल मिडिया है, जब अनलाइन एजुकेसनहरू हुन्छ त्यसमा छोराछोरीलाई फोन मात्रै दिएर ढुक्कले बाबुआमाले पढ्यो भन्ने स्थिति अहिले छैन। त्यसबाट हामी एउटा अझै अर्को एउटा भयावह स्थिति पनि सृजना भएको छ। नानीहरूलाई सबैलाई फोनहरूको लत लागेको छ, त्यो एउटा लागु पदार्थको लत भन्दा पनि डरलाग्दो भएको छ। र इन्टरनेट ल्याइस त्यो मोबाइलहरूमा के आउँछ, उनीहरूले के शिक्षा मात्रै लिएको छन् त, त्यसमा कसरी चाहिँ एउटा अभिभावकले कसरी त्यसमा नजर राख्ने है, शिक्षकले कसरी अभिभावकहरूसँग सम्बन्ध स्थापित गरेर त्यो कुराहरूलाई अलिकति भए पनि आफ्नो खटनमा राख्ने, यो कुरा बारेमा चाहिँ यो प्रौढ शिक्षाको साथसाथै त्यो चिजहरूमा पनि अब पहल गर्ने आवश्यकता म एउटा शिक्षिकाको रूपमा देख्छु। हजुर, सिक्किमले एउटा गर्व गर्नुपर्ने कुरा के छ भने सर, तपाईँलाई उदाहरण लिन सक्छन्। तपाईँ एउटा गरिब परिवारमा जन्मिएको छोरो आज शिक्षा विभागको स्पेसल सेक्रेटरीको पदमा हुनुहुन्छ, अनि तपाईँ हिजो शिक्षक पनि हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तपाईँ एकजना मेधावी विद्यार्थी पनि हुनुहुन्थ्यो, अनि आज तपाईँ शिक्षा विभागमा स्पेसल सेक्रेटरीमा हुनुहुन्छ। र यो समग्र अनुभव हजुरमा छ। र भारत सरकारले सञ्चालन गरेका शिक्षा विकासका योजना र कार्यक्रम जति पनि हिजो थिए आज छन् र भोलि पनि लागू हुन्छन्। यसलाई अक्षरश हेर्दै जानुपर्दा यसले कतिको हाम्रो समाजलाई, राज्यलाई, देशलाई, राष्ट्रलाई दिशा दिन सक्छ होला, अनि के कस्ता पहलहरू छन् होला, हजुरबाट जानकारी पाउन। हाम्रो जुन भारत देशको शिक्षाको व्यवस्था छ, त्यो शिक्षाको व्यवस्थालाई सरसरी हेर्नु हो भनेदेखि ब्रिटिस साम्राज्यवाद जब भारत देशमा थियो त्यति बेला लर्ड मैकले भन्ने त्यति बेलाको हाम्रो देशको ब्रिटिस इन्डियाको गभर्नर जेनरलको टाइममा एउटा लर्ड मैकलेको एजुकेसन पोलिसी आयो। त्यो एजुकेसन पोलिसीले त्यसताक कस्तो खालको शिक्षाको नीति निर्धारित गर्यो भन्दाखेरि चाहिँ एउटा भारत जसका समाजका बासिन्दाहरू
रगतले भारतीय हुन्छन् र संस्कार संस्कृति र परम्पराले चाहिँ ब्रिटिस हुन्छन्। त्यो प्रकारको एउटा शिक्षा नीति त्यति बेला प्रादुर्भाव भयो र जब देशले स्वतन्त्रता प्राप्त गर्यो, हाम्रो देशको स्वतन्त्रता पछिको सबभन्दा पहिलो चुनौती थियो यो प्रकारको पद्धतिको शिक्षण व्यवस्थालाई चाहिँ इन्डियानाइज गर्नु अथवा भारतीय प्रकारको, भारतीय मूलको, भारतीय संस्कार संस्कृति र परम्परालाई आधारित शिक्षाको एउटा नयाँ नीति निर्धारण गर्नु। यो एउटा सबभन्दा ठुलो चुनौती भएर गयो र 1954 मा, 1958 मा, त्यहाँदेखि 1961 देखि 63 मा विभिन्न कमिसनहरू बसे, जस्तो कोठारी कमिसन, मोदलायर कमिसन, त्यहाँदेखि 1986 मा गएर शिक्षा नीति निर्धारित भयो र अब 34 वर्ष बादमा अहिले आजको दिनमा भारतले एउटा नयाँ राष्ट्रिय शिक्षा नीति पाएको छ। र नयाँ राष्ट्रिय शिक्षा नीति 2020 ले के कुरा गर्छ भन्दाखेरि एउटा यस्तो खालको शिक्षाको व्यवस्था जसले एउटा यस्तो खालको राष्ट्र र समाजको निर्माण गरोस् जहाँनिर इथोस हुन्छ नि, संस्कार परम्परा, त्यो चाहिँ भारतीय मूलको होस् र भारतीय अवधारणा, भारतीय विचार, भारतीय संस्कृति, भारतीय संस्कारलाई चाहिँ प्रोत्साहन दिने प्रकारको शिक्षाको नीति अहिले हामीले पाएका छौँ र हामी शिक्षाको क्षेत्रमा, शिक्षाको सेक्टरमा काम गर्नेहरूले यस नीतिलाई लिएर हामी हाम्रा कार्यक्रमहरू निर्धारित गरिरहेका छौँ। र यो जुन नयाँ शिक्षा नीति आएको छ, 2020 को नयाँ राष्ट्रिय शिक्षा नीति आएको छ, यो शिक्षा नीतिले भारतीय शिक्षण पद्धति जो परापूर्वकालको पौराणिक कालमा जुन भारतको एउटा वर्चस्व विश्वमा कायम थियो, आजको दिनमा, अबका दिनमा आएर भारत विश्वको एउटा एजुकेसनल हब, शैक्षणिक संस्थानको केन्द्रबिन्दु बनियोस्। जसरी पहिला तक्षशिला, नालन्दा हुने गर्थ्यो, त्यसरी भारत पुनः त्यसरी शिक्षाको एउटा केन्द्रबिन्दु बनोस् भन्ने अहिले एउटा कार्यक्रम चलिरहेको छ। र जसरी अघि यहाँनिर मनिका म्याडमले भन्नुभयो, यो पढ्न लेख्न अभियान, यहाँहरूलाई फेरि पनि म यही कुरा भन्न चाहन्छु कि यति हुँदाहुँदै पनि हामीमा धेरै यस्तो खालको एउटा वर्ग छ जसले चाहिँ शिक्षाको अर्जन मात्र नभएर चाहिँ साक्षरता पनि प्राप्त गर्न सकेका छैनन् र उनीहरूको यस स्थितिलाई, उनीहरूलाई यहाँबाट अगाडि बढाउनको लागि, रिकभर गर्नको लागि चाहिँ यो पढ्न लेख्न अभियान छ। पहिला चाहिँ राष्ट्रिय साक्षरता मिसन, राज्य साक्षरता मिसन भन्ने थियो, अहिले समग्र शिक्षाको तत्त्वावधानमा, पहिला सर्वशिक्षा अभियान भनिन्थ्यो, अहिले समग्र शिक्षा भनिन्छ। समग्र शिक्षाको तत्त्वावधानमा एउटा पढ्न लेख्न अभियान भन्ने एउटा अभियान जारी छ र हाम्रो सिक्किममा पनि यो पढ्न लेख्न अभियान चलिरहेको छ। यसमा जति पनि प्रौढ अशिक्षितहरू छन् अथवा निरक्षरहरू छन्, विशेष गरी जोड दिनुपर्ने कुरा प्रौढ, किन साक्षरता र शिक्षित हुनुमा धेरै भिन्नता छ र निरक्षरहरूलाई चाहिँ साक्षर बनाउने अभियान हामी चलाइरहेका छौँ। र हाम्रो यो अघि पनि तपाईँहरूलाई मैले भनिहालेँ, हाम्रो साक्षरताको दर चाहिँ 96% लगभग छ सिक्किममा भन्ने कुराको चर्चा भयो र त्यो रहेको जतिलाई पनि अझै पनि हामी सबैलाई सम्पूर्ण रूपले साक्षर गर्ने हाम्रो क्रम चलिरहेको छ। अच्छा, हजुरले भन्नुभयो सर, फिमेलहरूको जुन अब 75% लिट्रेसी रेट राज्यमा अझै बढाउनु पर्ने, अझै प्रगति उन्नति गर्नुपर्ने छ, यसको लागि कस्ता पहल भविष्यमा रहला त? यो 75% भन्ने चाहिँ मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ, यो 2011 को सेन्ससको आँकडा हो, जनगणनाको आँकडा हो र अहिले नयाँ जुन आँकडा छ हामीसँग त्यस्तो त प्राप्त छन्, तर आधिकारिक रूपमा जब जारी हुन्छ तब थाहा हुन्छ कि यो धेरै बढेर गएको छ। अच्छा, र नारी शिक्षाको विशेषमा अब यहाँनिर नारी शिक्षा भन्नाले नारीको वर्गको कुरा आउँछ। जस्तो अघि यहाँनिर मनिका म्याडमले भन्नुभयो कि प्रौढ अथवा एडल्ट वयस्क नारीहरू चाहिँ अब चाहिँ अङ्गुठा छाप छैनन्, उनीहरू लेख्न सक्छौँ अक्षर भने जस्तै साक्षर छन्। र साक्षरताको जब कुरा आउँछ, साक्षरताको कुरामा चाहिँ पहिला 5 वर्षदेखि मुनिकोलाई र 65 वर्षदेखि माथिकोलाई छोडेर त्यस बिचको उमेरकोलाई चाहिँ हामी साक्षर छ कि छैन त्यो दरलाई साक्षरताको दर लिन्थ्यौँ। अहिले चाहिँ हामी के गर्दैछौँ भने अलिकति यो नीतिलाई अलिकति पुनर्विचार गरेर, किनभने अब नयाँ शिक्षा नीतिको आधारमा पहिला जस्तो 10+2 नभएर 5+3+3+4 को सिस्टम छ, जसमा के हुन्छ भने पहिलो 5 वर्ष त्यसमा नर्सरी, एलकेजी, युकेजी 1-2, त्यहाँदेखि अर्को 3-4-5, त्यहाँदेखि 6-7-8 अनि 9-10, 11-12 यो 5-3-3-4 को प्रणाली सुरु भएको छ 10-2 को प्रणालीको सट्टामा। र पहिलो 5 वर्ष चाहिँ यसलाई फाउन्डेसनल लिटरेसी न्युमरेसीको समय भन्छौँ। यो अति नै महत्त्वपूर्ण कुरा हो, किन भन्दाखेरि 3 वर्षको उमेरमा एउटा नानीको जुन मानसिक विकास भएको हुन्छ, उसकोमा ग्रहण गर्ने जुन क्षमता हुन्छ त्यो अति नै माथि भएकोले गर्दाखेरि, अति नै ज्यादा भएकोले गर्दाखेरि
त्यो उमेरको नानीहरूलाई चाहिँ हामी फाउन्डेसनल लिटरेसी र न्युमरेसी अथवा आधारभूत साक्षरता र अङ्क ज्ञान यसको लागि निपुण भारत भन्ने कतिपय हाम्रो प्रोग्रामहरू कार्यक्रमहरू चलिरहेको छ। यसको लागि पोलिसीहरू भइरहेको छ, जस्तै राष्ट्रिय शिक्षा नीतिको भित्र त्यसको अधीनमा आउने अरू कार्यक्रमहरू हुन्। र यसरी हामी यो फाउन्डेसनल लिटरेसी न्युमरेसीको एउटा व्यापक कार्यक्रम गरिरहेका छौँ, ताकि नानीहरूमा कमसेकम यो फर्स्ट 5 इयर्स जब हुन्छ अथवा नानीले नर्सरी, युकेजी, एलकेजी, युकेजी 1, 2 अथवा 3, 4, 5, 6, 7 वर्षको उमेर पुगुन्जेलमा चाहिँ कमसेकम लेख्न पढ्न जानोस् र जुन आधारभूत अङ्कको ज्ञान हुन्छ, जोड्नु, घटाउनु, भाग गर्नु, गुणा गर्नु, त्यति जानेको होस्। र साथसाथै अघि पनि मैले भन्दै थिएँ कुरा कि नयाँ शिक्षा नीतिको आधारमा शिल्पको ज्ञान, महात्मा गान्धीले पनि शैक्षिक शिक्षा अथवा स्किल एजुकेसनमाथि व्यापक जोड दिनुभएको। उहाँको त आन्दोलनै चर्खाबाट सुरु भएको, त्यसले गर्दाखेरि हस्तकला र शिल्पको बारेमा उहाँको व्यापक एउटा उहाँको अभिप्राय, एउटा विचार थियो। र शिक्षा नीतिमा यो पनि शिल्प ज्ञानको बारेमा अथवा स्किल एजुकेसनको बारेमा व्यापक चर्चा छ। र पढ्नु र लेख्नु मात्र नभएर अलिकति शिल्प पनि होस् नि, ताकि जिन्दगीमा पछि गएर केही गरी खाने भाँडो भन्छौँ नि हामी। कोही बेला पढेर लेखेर अङ्क ज्ञान भएर मात्र पनि गरी खान पुग्दैन। पढेकोले र लेखेकोले साथसाथै शिल्पको ज्ञान छ भने यी तिनटै मिल्यो भनेदेखि हामी साधारण, सभ्य र सुसंस्कृत अनि एउटा इज्जत भएको जिन्दगीको यापन गर्न सक्छौँ। र यो चाहिँ व्यापक कार्यक्रमहरू हामीबाट चलिरहेको छ। हजुर, त एउटा विश्वव्यापी समस्या जो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण काललाई पनि हामीले अहिले भोग्दैछौँ अघि, र बिस्तारो बिस्तारो सिक्किमका स्कुलहरू बिस्तारो खोलिन्छन् भन्ने अपेक्षा हामी गर्न सक्छौँ, खोलिँदैछन्। तर आजका अन्तरालसम्म शिक्षक एउटा कोठामा बसेर विद्यार्थीहरूसँग अनलाइनबाट जोडिनु पर्ने र पढाउनु पर्ने स्थिति थियो अघि। यो बडा चुनौतीपूर्ण कामहरू, यसमा के कस्ता च्यालेन्जेसहरू हजुरहरूले देख्नुभयो त? यसको च्यालेन्जेसको कुरा गर्दा यो वर्षको जुन यो थिम राखिएको छ नि, यसबाटै मैले पनि अनुभव गर्न सक्छु कि यसबाट जुन एक प्रकारको एउटा सन्तोक त छ कि हामी बाँच्यौँ है रोगबाट, तर जुन शिक्षा लेनदेन हुनुपर्थ्यो, दिनुपर्ने र नानीहरूले लिनुपर्ने छ, त्यसमा धेरै कमी आएकोले गर्दा यो थिम पनि राखिएको मैले अनुभव गरेँ जब मैले यो पढेँ। विशेष गरी त हामीले के समस्या देख्यौँ भन्दाखेरि नानीहरूकोमा फोन छैन, फोन हुनेहरूकोमा इन्टरनेट छैन। अब सिक्किमको स्थितिमा त धेरै राम्रै हो जस्तो लाग्यो मलाई, तर कति ठाउँ कस्तो कुराहरू भयो भने फोन छ, इन्टरनेट छ, फोन छैन, यस्तो स्थितिहरूको सृजना भयो। तर भए पनि जुन क्लासमा पढाइन्छ, कक्षामा पढाइन्छ त्यस्तो शिक्षा त दिन सकिएन। तर शिक्षकहरूको रूपमा अथवा एउटा कक्षामा 10 जना विद्यार्थीहरू त पक्का पनि सक्रिय थिए। अब रहेको विद्यार्थीहरूले कतिको गरे त्यसको हामी अहिले पनि पक्की केही भन्न सक्दैनौँ। जाउँ अघि यो शिक्षण तकनिकी विकासमा अब कस्तो पहल रहला छ? शिक्षामा तकनिकी विकास अथवा शिक्षामा तकनिकीको प्रयोगको बारेमा यस सन्दर्भमा हामी यति भन्न चाहन्छौँ कि हुन चाहिँ यो महामारीको समयमा मात्रै यो व्यापक रूपले परिचर्चित भएको हो। योभन्दा पहिला पनि यो जुन अनलाइन मिडियमहरू हुन्छ, यो व्हाट्सएप अथवा विभिन्न प्रकारका जुन सञ्जालहरू छन्, त्यसबाट शिक्षा लिने दिने काम नभएको चाहिँ होइन। तर यो महामारीको समयमा यति नै कुरा हो कि जुन त्यो फिजिकल क्लासरुम हुन्छ नि, त्यो फिजिकल क्लासरुम नभएर चाहिँ भर्चुअल क्लासरुम भएकोले गर्दाखेरि अलिकति आफूलाई त्यहाँनिर एडाप्ट गर्न नसकेको एउटा स्थिति हो। र जब साक्षरताको कुरा हुन्छ, आजको दिनमा साक्षरताका व्यापक क्षेत्रहरू छन्, जस्तो कखरा सिक्नु, एबिसिडी जान्नु, न्युमेरिकल जान्नु र अल्फाबेट जान्नु, त्यति मात्रै साक्षरता होइन। थुप्रो किसिमको साक्षरता हुन्छ। जस्तो एउटा साक्षरता हो कम्प्युटर लिटरेसी अथवा कम्प्युटरको बारेमा जानकारी हुनु, त्यो पनि साक्षरता हो। अर्को हुन्छ लिगल लिटरेसी, कानुनको बारेमा जान्नु। अर्को हुन्छ बिहेभियरल लिटरेसी, आचरणको बारेमा ज्ञान हुनु। त्यसै गरी हाम्रोमा यो साक्षरता जुन शैक्षिक क्षेत्रमा चाहेको साक्षरता छ, त्यो फाउन्डेसनल लिटरेसी र न्युमरेसी जुन छ, यो अक्षर ज्ञान र अङ्क ज्ञान जो छ, यो सँगसँगै शिल्प ज्ञानको आवश्यकता किन छ भन्दाखेरि चाहिँ यो कम्प्युटर लिटरेसी आयो भनेदेखि चाहिँ हामी यो जुन अहिले अचानक जुन सिफ्ट भन्छौँ नि, त्यो हाम्रो अनलाइन क्लास, अफलाइन क्लास अथवा क्लासरुमको टिचिङ छोडेर अचानक हामी अर्को एउटा मोडमा, अर्को एउटा माध्यममा गयौँ। त्यो अर्को माध्यममा हामी सफल नहुनुको कारण के भन्दाखेरि चाहिँ हाम्रो शिल्पको ज्ञानको कमी भएकोले गर्दा हो। कुरा त तिनै हो।
हामीले सम्प्रेषित गर्नुपर्ने कुरा, हामीले एक्सप्रेस गर्नुपर्ने कुरा, हाम्रो कुरा त्यही नै हो। तर त्यति नै हो, जुन मोड हुन्छ, कम्युनिकेसनको जुन मोड हुन्छ, सञ्चारको जुन माध्यम छ, त्यो माध्यममा फेरबदल आएकोले गर्दा मात्रै हो। त्यसले गर्दाखेरि सञ्चारको ज्ञान हुनु, सञ्चार माध्यमको साक्षरता चाहिँ अति आवश्यक हुन्छ। हजुर। र यो छ भनेदेखि चाहिँ अब उसो यो पेन्डेमिक गए तापनि हामी शिक्षाको क्षेत्रमा काम गर्नेहरूले चाहिँ हामीले के सोचेका छौँ भने यो जुन सञ्चार माध्यमबाट शिक्षणको कुरा छ, यो एउटा पार्ट एन्ड पार्सल अथवा यो एउटा आवश्यक हिस्साको रूपमा जारी रहनेछ। हजुर। त हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ सर, र सिक्किमले शिक्षाको क्षेत्रमा धेरै उन्नति प्रगति गरेको कुरा त आजका शिक्षित मानिसहरूलाई देखेर पनि जान्दछौँ। जुन तकनिकी एवं प्रौद्योगिकीको क्षेत्रमा जति हाम्रा भाइ बहिनी विद्यार्थीले गरेको प्रगति उन्नतिबारे पनि हामी बुझ्न सक्छौँ। त विभागबाट पाएको जानकारीबाट हजुरले प्रकाश पारिदिनु होला कि सिक्किमले हिजोको सिक्किम र आजको सिक्किमलाई तुलनात्मक दृष्टिकोणले हेर्नुपर्दा शिक्षाको क्षेत्रमा कतिको प्रगतिमूलक क्षेत्रमा छ, अनि अन्तमा गएर यसैमा जोड्दै हजुर के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? सिक्किम, अघि हामी भारतको शिक्षाको प्रणालीको बारेमा कुरा गर्दैथ्यौँ र सारा विश्वलाई ज्ञान भएको कुरा हो कि 1975 सालमा सिक्किम भारतको गणसङ्घमा सामेल भयो र भारतको 22औं राज्यको रूपमा स्थापित भयो। र सिक्किम भारतको गणसङ्घमा स्थापित भइसकेपछि जुन शिक्षाको एउटा तरिका छ, एउटा जुन चलन छ, पद्धति छ, त्यसमा त्यस्तो खास फरक आएको किन छैन भन्छौँ हामी भन्दाखेरि सिक्किममा 17औं शताब्दी 18औं शताब्दीदेखि जब 19औं शताब्दीतिर पनि आएर शिक्षाको जुन तरिका थियो, माध्यम थियो, त्यो प्राय एकै पाराले चलेर गएर आफ्नै पाराले विकसित हुँदै आएको छ। त्यति नै हो, जब 1975मा सिक्किम भारतको अभिन्न अङ्ग भइसकेपछि सिक्किमको जुन शिक्षण व्यवस्था थियो, त्योभन्दा पहिला हाम्रोमा पनि इङ्ग्लिस स्कुल, इङ्ग्लिस मिडियमको स्कुल, नेपाली मिडियमको स्कुल र जस्तो सर तासी नामगल सिनियर सेकेन्डरी स्कुल, पहिला अहिले तासी नामगल अकादमी जो छ त्यहाँनिर तासी नामगल सिनियर सेकेन्डरी स्कुल हुने गर्थ्यो। पछि यो तलमाथि भएर मतलब तल चाहिँ तासी नामगल सिनियर सेकेन्डरी स्कुल भयो र माथि टिएन अकादमी चाहिँ बोर्डले चलाउने स्कुल भएर गयो। यसरी 1920औं शताब्दीको सुरुमै हाम्रोमा शिक्षालाई संस्थागत गरियो, अथवा एजुकेसन हेज बिन इन्स्टिट्युसनलाइज भनौँ त्यसलाई। सिक्किममा शिक्षणको संस्थागत परम्परा चलिआएको हो र भारतको अभिन्न अङ्ग भएपछि त्यति खास फरक किन परेन भने पहिलाकै त्यो जुन कोठारी कमिसन थियो, मोदलायरको रिपोर्टहरू थियो, त्यसकै आधारमा प्रायः हाम्रो शिक्षण चलिरहेको थियो। त्यसपछि यति नै हो, जब एनसीईआरटी छ, एनसीईआरटी जो राष्ट्रिय स्तरमा एउटा शैक्षणिक संस्थान हुन्छ, त्यसका पाठ्यक्रमहरू हामीले चलाउन थाल्यौँ। अनि अहिले आएर हामीले 9 देखि 12 सम्म एनसीईआरटीका पाठ्यक्रम चलाउँछौँ। 8 सम्म अथवा एलिमेन्ट्री लेभल अथवा जुन प्रारम्भिक कालको शिक्षण छ, प्राइमेरी लेभल, एलिमेन्ट्री लेभल भन्छौँ, त्यहाँ हाम्रो सिक्किमको आफ्नै शिक्षा व्यवस्था छ र आफ्नै चलन छ। र हामीलाई राष्ट्रिय मूलधारामा देश र प्रदेश भइसकेपछि, राष्ट्रिय मूलधारामा गएपछि हामीलाई भारतीय मूलधाराको जुन शिक्षण पद्धति र परम्परा छ त्यसमाथि त्योसँग सामेल हुन त्यति असुविधा भएन। अच्छा, समग्रमा के सन्देश छोडेर जानुहुन्छ सर? एकजना विद्वान हुनुहुन्थ्यो, उहाँको नाम डेरेक बक हो। त डेरेक बकले एउटा स्टेटमेन्ट दिनुभएको छ, इफ यु थिङ्क एजुकेसन इज एक्सपेन्सिभ ट्राई इग्नोरेन्स। अथवा यदि तपाईँलाई शिक्षा चाहिँ महँगो लाग्छ भने एकपल्ट अज्ञानता ट्राई गरेर हेर्नुहोस् न, त्यति बेला थाहा हुन्छ महँगो चाहिँ शिक्षा हो कि अज्ञानता हो। किनभने शिक्षा विभागमा कार्यरत एकजना सरकारी कर्मचारी अनि लोकसेवक भएकोले गर्दा म यति भन्न चाहन्छु कि शिक्षित हुनु भनेको आफूले अर्जन गरेको ज्ञानलाई जीवनको लागि प्रयोग गर्न सक्ने एउटा क्षमता ल्याउनु हो। साक्षर हुनु भनेको शिक्षित हुनुको लागि एउटा उपक्रम तयारी हो र साक्षरता चाहिँ शिक्षाको लागि एउटा तयारी हो। र शिक्षा पाइसकेपछि अघि तपाईँले सुरुमा भन्नुभयो नि, महात्मा गान्धीले जुन वर्गीकरण गर्नुभएको छ मानिसहरूको, शिक्षित, विद्वान र शिक्षित, ज्ञानी र विद्वान। र शिक्षा अर्जन गरिसकेपछि जसको माध्यम चाहिँ साक्षरता हो, साक्षरताले एउटा मान्छेलाई शिक्षित हुँदै विद्वान हुनसम्म पुर्याउँछ। त्यसले गर्दा शिक्षा अनि साक्षरताको व्यापक मूल्य छ, यसप्रति हामी सदैव जागरुक हौँ भन्ने मेरो प्रार्थना। त सर, आज हामीले ज्ञानको रसमा डुबुल्की मार्दै निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रम यहीँ स्थगित गर्न चाहन्छौँ। महत्त्वपूर्ण विषयको चर्चा हो। आदरणीय दर्शक महानुभाव, तपाईँ हामी सबैले आफ्ना छोराछोरीहरूलाई उज्जवल भविष्य निर्माणको लागि
समग्र समय उनीहरूको निम्ति समर्पित गर्दैछौँ र आज विभिन्न प्रकारका चुनौतीहरू पनि हामी अगाडि आइरहेका छन्। त्यसलाई समाधान गर्दै गर्दै हामी अगाडि बढ्दैछौँ। प्रयास हाम्रो यही हो कि हाम्रा विद्यार्थी नानीहरूले हाम्रो देशका उज्जवल नक्षत्र बन्न सकुन्, हाम्रो राष्ट्र विकासोन्मुख होस्, विकसित राष्ट्रमा परिणत होस् भन्ने हाम्रो अभिप्राय रहेको छ र सबैले सही ढङ्गले शिक्षा प्रदान गर्ने सुअवसर प्रदान होस् भन्दै आजको यस अन्तर्राष्ट्रिय साक्षरता दिवसको पावन उपलक्ष्यमा हजुर र सबै दर्शक महानुभावलाई हार्दिक पुनः शुभकामना चढाउँदै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ र हजुरहरू आइदिनु भयो र महत्त्वपूर्ण विषयमा जानकारी प्रस्तुत गर्नुभएकोमा दूरदर्शन गान्तोकको पक्षबाट धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै नमस्कार, धन्यवाद।